र मेरा हरेक पक्षमा साथ दिनुहुने सम्पूर्ण मित्रहरुमा सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। म आज तपाईहरुको सामु उपस्थित भएर बाल श्रम मुक्त नगर हाम्रो सरकार बन्ने विषयमा आफ्ना केही तर्कहरु प्रस्तुत गर्न चाहन्छु। मलाई यस विषयमा बोल्न पाउँदा अत्यन्तै खुशी लागेको छ। आफूलाई भाग्यमानी ठानेको छ। सभापति महोदय, मानसिक, शारीरिक, भौतिक र सामाजिक रूपमा नोक्सानी पुग्ने गरी बालबालिकालाई काममा लगाउनुलाई बाल श्रम भनिन्छ। साथसाथै अपरिपक्व उमेरमा परिपक्व चाहिँ गर्ने शारीरिक तथा मानसिक श्रमलाई बाल श्रम भनिन्छ। संसारमा बाल श्रम अन्त्य गरौँ भने हजारौं संज्ञाहरू स्थापित भइसकेका छन्, जुन संज्ञाहरूबाट हाम्रो नेपाल अझै पनि वञ्चित रहेको छ। बालबालिकाको उमेर भनेको पढ्ने उमेर हो। पढ्ने उमेरमा बालबालिकाले पढ्न पाएन भने उसको भोलिको जीवन औँसीको रात चाहिँ अन्धकार हुन पुग्छ। विकसित देशहरूमा आमाले बच्चालाई हातले खाना खुवाउँदा पनि कानून लाग्छ। उदाहरणका लागि भारतका एक दम्पति आफ्ना छोराछोरी लिएर नर्वे गएछन्। नर्वेमा काम गर्दै बस्ने क्रममा आफ्ना आमाले छोरालाई हातले खाना खुवाउँदा सरकारले ती दम्पतिका छोरालाई आफ्ना संस्थानमा लगेर पालन पोषण गरी पढाएछन्। नर्वे जस्तो देशमा आमाले बच्चालाई हातले खाना खुवाउँदा पनि कानून लाग्छ भने हाम्रो देश नेपालमा बालबालिका कुन अवस्थामा छ भन्ने कुरा हामी आफैलाई थाहा छैन। 18 वर्ष मुनिका मानिसहरूलाई बालबालिका भनिन्छ। हाम्रो देशको उन्नति र प्रगति गर्ने र उज्जवल भविष्यलाई साकार पार्दै आफ्नो देशलाई अगाडि बढाउने भनेको बालबालिका हो। शिक्षा बिनाको बाल्यकाल नै होइन, मानव सभ्यतालाई, मानव जीवनलाई सफलताको बिन्दुमा पुर्याउने सशक्त माध्यम भनेको शिक्षा हो, जुन कुरा विद्यालयबाट प्राप्त गर्न सकिन्छ। शिक्षाको जोड र महत्व यो संसारमा कति चलेको छ भन्ने कुरा तपाईहरु सम्पूर्णलाई थाहा नै त छ। जुन कुराको महत्वलाई हामीले परिमाणको रूपमा नाप्न सकिँदैन। शिक्षामा यस्तो चमत्कार छ कि जुन शक्तिले हीरा र मोतीको चमत्कारलाई समेत पन्छाउन सकिन्छ। त्यसैले बालबालिकालाई श्रमबाट मुक्त गरी विद्यालयमा पठाउनु पर्छ। बाल श्रम हुने विभिन्न कारणहरू छन्। ती मध्ये केही यस प्रकार रहेको छन्: 1 अन्धविश्वास, 2 अशिक्षा, 3 सामाजिक मूल्य मान्यता, 4 नीति नियमको कार्यान्वयन नहुनु। यी सबै कारणहरू विश्लेषण गरी हामीले समस्याको समाधान गर्ने बाटो पहिचान गर्न सक्यौं भने हाम्रो नगर अवश्य नै बाल श्रम मुक्त नगर बन्छ। अन्तर्राष्ट्रिय श्रम संगठन